एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज आजलाई आउनुहोस् सुरु गरौँ। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। वडा नम्बर 6 को कार्यालयको आयोजना र प्रतीक मिडिया कन्सल्टेन्सीको सहजीकरणमा आर्थिक वर्ष 2078-79 वडा नम्बर 6 को कार्यालयबाट भए गरेका विकास निर्माणका कार्यहरू र सेवा प्रवाहको बारेमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा यस आर्थिक वर्षमा वडा कार्यालयबाट भए गरेका सेवा प्रवाह र विकास निर्माणका कार्यहरूको बारेमा वडा अध्यक्ष श्रीधर महत्राले प्रकाश पारेका थिए। उनले वडा कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाह र वडामा हुने विकास निर्माणका कार्यहरूलाई छिटो छरितो र सेवाग्राहीमुखी बनाउन आफूहरू लागि परेको बताए। कार्यक्रममा वडा सदस्य लेखबहादुर खत्री छेत्री, नन्दलाल विश्वकर्मा, हुमकला पहराई, राधा नेपाली, वडा सचिव सीता बिक, प्राविधिक जगत खनाल, नेपाली कङ्ग्रेसका नेता बुद्धि नेउपाने, नरपानी स्वास्थ्य चौकीका प्रमुख श्रवण पन्थी, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, वडा कार्यालयका कर्मचारी माधव छेत्री लगायतले मन्तव्य राखेका थिए। नेपाल प्रेस युनियनको केन्द्रीय अध्यक्षका लागि वर्तमान वरिष्ठ उपाध्यक्ष दीपक आचार्यले उम्मेदवारी घोषणा गरेका छन्। आगामी साउन 6 र 7 गते हेटौडामा हुने महाधिवेशनलाई लक्षित गरेर आचार्यले अध्यक्षमा उम्मेदवारी घोषणा गरेका हुन्। गृह जिल्ला चितवनमा प्रेस युनियन चितवनले आयोजना गरेको कार्यक्रममा आचार्यले उम्मेदवारी घोषणा गरेका हुन्। घोषणा समारोहमा प्रेस युनियनका केन्द्रीय सदस्य बसन्त पराजुलीले आचार्य वरिष्ठ उपाध्यक्ष समेत रहेको र लामो समयदेखि पत्रकारको हक हितका निम्ति लागिरहेकाले अध्यक्ष हुनु स्वाभाविक भएको भन्दै युनियनका सबै सदस्यलाई सहयोग साथ र समर्थन गर्न आग्रह गरी 2053 सालदेखि पत्रकारिता पेसामा लागेका आचार्यले चितवनबाट प्रकाशित नयाँ सृष्टि साप्ताहिक, पिपल बोर्ड साप्ताहिक, कान्तिपुर साप्ताहिक, नेपाल साप्ताहिक, हिमालयन टाइम्स लगायतमा काम गरिसकेका छन्। घोषणा समारोहमा प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालले दीपक आचार्यलाई निर्वाचित गराउन सबै तह र तबकाका युनियनहरूलाई आग्रह गरेका छन्। सो अवसरमा अन्य संगठनका पत्रकारहरू पनि उपस्थित भएर शुभकामना दिएका थिए। जीविकोपार्जन र गरिबी न्यूनीकरणका लागि सकारात्मक परिवर्तन भन्ने मूल उद्देश्यका साथ सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेले बेथान्चोक गाउँपालिकामा कृषकहरूलाई 5,000 लैट सल्लाको बिरुवा वितरण गरेका छन्। लैट सल्लाको प्रशोधन गर्दा निस्कने टेक्सोललाई क्यान्सर जस्तो घातक रोगको उपचारका लागि प्रयोग गर्न सकिने डिभिजन वन कार्यालय धुलीखेल काभ्रेकी अधिकृत सरिता लामाले जानकारी दिइन्। निशुल्क रूपमा उपलब्ध गराएको बिरुवालाई उचित हेरचाह गरी आमदानी बढाउन सब डिभिजन कार्यालय खोपासीकी प्रमुख रनिता बरालले सबैसँग आग्रह गरिन्। बिरुवा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै पालिका अध्यक्ष भगवान अधिकारीले यस्ता कार्यक्रमले किसानलाई राहत पुगेको भन्दै निरन्तरता दिन वन कार्यालयलाई आग्रह गरे। पालिका पनि आवश्यक समन्वय गर्न तयार रहेको उनले प्रश्न पारे। महत्वपूर्ण बिरुवा निशुल्क रूपले आफ्नै घर आँगनमा लिन पाउँदा कृषकहरूले खुसी व्यक्त गरेका छन्। बिरुवा लिन कृषकहरूको पालिकामा घुइँचो लागेको छ। लिम्बुमान किराँत संयुक्त सङ्घर्ष समितिले प्रदेश नम्बर 1 को पहिचान विरोधी नामाकरण गरिए दीर्घकालीन आन्दोलनमा जाने चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले प्रदेश 1 मा शासक जातीय साम्प्रदायिक नाम राख्ने षड्यन्त्रको आभास भएको भन्दै पहिचान विरोधी नामाकरण गरिए दीर्घकालीन आन्दोलनमा जाने चेतावनी दिएको हो। समितिले प्रदेश 1 लाई प्रदेश सभाबाट साझा संयुक्त पहिचानको आधारमा लिम्बुमान किराँत प्रदेश नामाकरण गर्नुपर्ने जनाएको छ। कोशी सगरमाथा जस्ता पहिचान विरोधी प्रदेशका नाम राखिए दीर्घकालीन आन्दोलनमा होमिन बाध्य हुने र यसले नेपाली जनताले दिगो शान्ति र अमन चयनमा समेत असर पर्ने समितिले जनाएको छ। प्रदेश 1 को भौगोलिक अवस्था, सामाजिक, सांस्कृतिक, ऐतिहासिक पृष्ठभूमि र पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने समितिको भनाइ छ। पूर्वी नवलपरासीको प्रतापपुर 5 धर्मौलीमा भारतबाट अवैध रूपमा भन्सार छली ल्याएको 236 बोरा चिनी लुकाई छिपाई राखेको अवस्थामा महेशपुर भन्सार कार्यालय र सशस्त्र प्रहरीले बरामद गरेको छ। पश्चिम नवलपरासीको सशस्त्र प्रहरी बल नम्बर 26 गण बेलासपुरका नायब प्रहरी उपरीक्षक एवं सूचना अधिकारी रोशन अधिकारीले दिएको जानकारी अनुसार प्रतापपुर गाउँपालिका वडा नम्बर 5 धर्मौली इलाकामा भारतबाट अवैध रूपमा भन्सार छली लुकाई छिपाई राखेको अवस्थामा सुराकीको आधार महेशपुर भन्सार कार्यालय र सशस्त्र प्रहरी बल 36 नम्बर गण तथा सशस्त्र प्रहरी बल झुलिनीपुरको टोलीको संयुक्त रूपमा घरमौलीको विभिन्न ठाउँबाट 118 क्विन्टल तथा 236 बोरा अन्दाजी 7,08,000 मूल्य बराबरको चिनी बरामद गरेको अधिकारी घिमिरेले बताए।
साझा यातायातले बिहिबारदेखि नयाँ विद्युतीय बस सञ्चालनमा ल्याएको छ। चीनबाट पहिलो चरणमा ल्याइएका तीनवटा विद्युतीय बस बिहिबारबाट सञ्चालनमा आएका हुन्। साझाका संस्थापक अध्यक्ष विश्वबन्धु थापाले उक्त विद्युतीय बसको हरियो झण्डा देखाएर शुभारम्भ गरेका हुन्। विद्युतीय बस रत्न पार्क ठमेल, नयाँ बस पार्क हुँदै एयरपोर्टको रुट र लगनखेल, रत्न पार्क हुँदै भुटानेल कण्ठ रुटमा सञ्चालन भएको साझा यातायातले जानकारी दिएको छ। साझाका तीनवटै बसमा चालक र परिचालक महिला छन्। अन्य 37 बस श्रावण महिनाभित्रै भित्र्याउने र दशैं अघि सेवा सुरु हुने बताइएको छ। साझा यातायातले विद्युतीय बसको चार्जिङ स्टेशनका लागि सरकारले जग्गा उपलब्ध गराउने विश्वास व्यक्त गरेको छ। पाल्पाको रामपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणा गरिएको छ। नगरभित्र रहेका 16-23 महिनासम्मका 100% बालबालिकाहरूले पूर्ण मात्रा खोप लगाएसँगै स्वास्थ्य कार्यालय पाल्पाले पूर्ण खोप सुनिश्चितता घोषणा गरेको हो। जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनाले रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापालाई पूर्ण खोप सुनिश्चितताको प्रमाणपत्र प्रदान गरेका थिए। जिल्ला समन्वय समितिका प्रमुख खनाले स्वास्थ्य नहुँदासम्म भौतिक संरचना निर्माणले मात्र विकास नहुने बताए। उनले रोगबाट बचाउने आधार खोप भएको भन्दै का लागि आनी बानीमा पनि परिवर्तन ल्याउनु पर्ने बताए। जिल्ला समन्वय समितिका उपप्रमुख काशीका गैरीले खोपले बाल मृत्युदर नियन्त्रणका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पूर्ण खोप सुनिश्चितलाई निरन्तर कायम गर्दै अघि बढ्न आग्रह गरिन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले नगरभित्र रहेका 16 स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित बनाउन भवन निर्माणसँगै आवश्यक उपकरणका लागि पहल गर्दै आएको जानकारी दिए। कुनै समय दर्जनभन्दा बढी स्थानीय पत्र पत्रिका प्रकाशन हुने कुष्मा बजारमा अहिले स्थानीय पत्र पत्रिका फेला नै पर्दैनन्। सञ्चार माध्यमका विश्वासिला र पाठकहरूको पठनीयता विकास गराउने स्थानीय पत्रिका अहिले बजार पाउन छाडेका हुन्। पछिल्ला विद्युतीय सञ्चार माध्यमको विकास भएसँगै छापा प्रकाशनहरू हराउँदै गएको पर्वतका सर्वसाधारणहरूले बताएका छन्। कुष्मा बजारका पाठकहरूले पहिला दर्जनभन्दा बढी स्थानीय खबर प्रकाशन गर्ने पत्र पत्रिका पाउने गरेकोमा अहिले पाउन छोडेको बताएका हुन्। स्थानीय पत्रिका विक्रेता गणेश पौडेल र छापाखाना सञ्चालक योगराज गिरीले अहिले पहिला जस्तो पत्र पत्रिकाहरू प्रकाशन हुन छाडेको बताए। व्यापारी र पाठकहरू समक्ष मात्रै होइन, नियमित सूचना दिने सरकारी अड्डाहरू समेत स्थानीय पत्रिकाहरू नपाइने गरेका हुन्। पछिल्ला विद्युतीय सञ्चार माध्यमको विकाससँगै छापा प्रकाशनहरूको दर घटेको हो। नियमित सूचना प्रकाशन गर्ने जिल्लाका सरकारी कार्यालयहरूमा समेत स्थानीय पत्र पत्रिका पाउन छोडेको हो। सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादवले सदरमुकामको मुख्य सडक विस्तार गर्ने गरी एक्सनमा उत्रिएका छन्। मुख्य सडकको विस्तार नहुँदा बजार नै सुन्दर बन्न नसकेको निष्कर्ष सहित मेयर यादवले व्यापक छलफल पछि मुख्य सडक विस्तारलाई प्राथमिकतामा राखिएको छ। जस अन्तर्गत सिराहा नगरपालिका वडा नम्बर 2 गोलियारीदेखि मुख्य सडकको सीमाङ्कन गर्न खटिएका टोलीको निरीक्षण र स्थानीयसँग समन्वय गर्न मेयर डाक्टर यादव स्वयं खटिएका थिए। सिराहा नगरपालिका 2 गोरिया टोलदेखि सिराहा नगरपालिका 7 गुदरी बजारसम्म सडकको बीचमा दायाँ बायाँ 8-8 मिटर सडक क्षेत्र खाली गर्ने गरी सीमाङ्कन गरिएको छ। त्यस्तै सिराहा नगरपालिका 7 गुदरी बजारदेखि ट्राफिक प्रहरी चौकसम्म सडकको बीचदेखि दायाँ बायाँ 50-50 फिट सडक क्षेत्र खाली गर्न सीमाङ्कन गरिएको छ। मेयर डाक्टर यादवले सिराहा सदरमुकामको विकास र निकासको नीति सडक क्षेत्र खाली गर्नुपर्ने मुख्य शर्त रहेकाले यसमा व्यवसायी र मुख्य सडकसँग टाँसिएर खर भएकाहरूले सहयोग गर्नुपर्ने बताएका छन्। सफा र चिटिक्क सडक, सडकको दुवैतिर पैदल यात्रु लेन, व्यवस्थित ठल निकासी, फोहोर व्यवस्थापन, वृक्षारोपण गरी सुन्दर र हराभरा बनाउने मेयर यादवले प्रतिबद्धता जनाएका छन्। सुर्खेतमा बाल अभियन्ताहरूका लागि सिफ्ट तालिम सम्पन्न भएको छ। सेभ द चिल्ड्रेनको आयोजनामा जलवायु परिवर्तन र आर्थिक असमानताले बालबालिकामा पर्ने प्रभावको बारेमा तालिममा सिकाइएको थियो। जाजरकोट, दैलेख, कालीकोट र सुर्खेतबाट 26 बालबालिकाको सहभागिता रहेको थियो। 3 दिनसम्म चलेको तालिममा बालबालिकाले जलवायु कसरी परिवर्तन हुन्छ, जलवायु परिवर्तनको असर के हुन्छ, जलवायु परिवर्तनलाई रोक्न के गर्नुपर्छ भन्ने विषयमा सिकेका थिए। उनीहरूले स्थानीय पालिकासँग मिलेर जलवायु परिवर्तन रोक्नका लागि काम गर्ने बताएका छन्। थमेल पर्यटन विकास परिषदको आगामी 32 गते हुने निर्वाचनका लागि समावेशी समूहको तर्फबाट ध्रुव अधिकारीले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। उनको समूहबाट उपाध्यक्षमा राजुमान डङ्गोल र महासचिवमा राजीव पाण्डेले पनि उम्मेदवारी घोषणा गरेका हुन्। स्वच्छ, शान्त र सुरक्षित थमेलका लागि घरबेटी र व्यवसायीहरू बीचको सुमधुर सम्बन्ध बनाउँदै काम गर्ने आफूहरूको लक्ष्य रहेको उनीहरूले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिचालले थमेलको
विकासका लागि स्थानीय सरकारको तर्फबाट बजेटको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरे। उनले यो परिषदले राजनीतिलाई महत्व नदिई ठमेलको विकासलाई महत्व दिन आग्रह गरे। सड़क विस्तार तथा न्याय बनाउने क्रममा जनताले अदालतमा दिएको मुद्दाका कारण महोत्तरी र धनुषाका मुख्य परियोजनाहरूमा सड़कहरू बन्न सकेका छैनन्। धनुषा महोत्तरी जोड्ने मुख्य सड़क मध्ये परिक्रमा सड़क र हुलाकी सड़क तथा जलेश्वर बर्दिवास सड़क निर्माण कार्य तीव्र रूपमा बढिरहेको बेला विभिन्न स्थानमा जनताले अदालतमा मुद्दा दिएपछि 100 भन्दा बढी सड़कको निर्माण कार्य अवरुद्ध भएको छ। जनकपुर परिक्रमा व्यापारिक मार्ग आयोजना अन्तर्गत ढल्केबर जनकपुर जटही मिथिला मध्यमा परिक्रमा र रिप 3 अन्तर्गत जलेश्वर बर्दिवास सड़कलाई कालोपत्री गर्ने काम 5 वर्ष अघि नै सुरु भए पनि सम्पन्न हुन सकेको छैन, जसको प्रमुख कारण सडक खाली नभएको र जनताले आयोजनामा विभिन्न समयमा उच्च अदालत जनकपुरमा दिने गरेको मुद्दा नै हो। मुद्दा दिएपछि अदालतबाट स्टे अर्डर आएपछि ठेकेदार र आयोजनालाई निर्माण काम रोक्ने बाध्यता हुने गरेको छ। जनकपुर परिक्रमा व्यापारिक मार्ग आयोजना अन्तर्गत ढल्केबर जनकपुर जटही र मिथिला मध्यमा परिक्रमा सडकमा 50 भन्दा बढी मुद्दा परेपछि अदालतको स्टे अर्डर आएको हो। त्यस्तै हुलाकी सडकमा पनि 50 भन्दा बढी र जलेश्वर बर्दिवास सडकमा 5 भन्दा बढी स्टे अर्डर आएकाले निर्माणाधीन सडकको कार्य रोकिएको छ। झापाको भिटामोड नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको छ। भिटामोड नगरपालिकाको सभाहालमा शुक्रबार रिपोर्टर्स क्लब मेचीले आयोजना गरेको बजेटको प्राथमिकता र कार्यान्वयन पक्ष विषयक जनप्रतिनिधिहरूसँगको साक्षात्कार कार्यक्रममा नगर उपप्रमुख नगेन्द्र चन्द्रौलाले आगामी आर्थिक वर्षमा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको बताएका हुन्। विगतका कार्यक्रमलाई निरन्तरता दिँदै मानवीय आवश्यकता पूरा गर्ने योजना ल्याउने र सोही अनुसार अघि बढ्ने उनले बताए। पूर्वाधारपछि नगरले शिक्षा स्वास्थ्य कृषिलाई प्राथमिकतामा राखेको छ। आगामी 5 वर्षभित्रमा कक्षा 12 सम्म निशुल्क शिक्षा उपलब्ध गराउने योजना सहित यो वर्षदेखि काम थालिएको छ। नेपाल पिछडा वर्ग किसान संघको आयोजना तथा महागढीमाई नगरपालिकाको सहयोगमा 12 का विपन्न परिवारलाई झुल वितरण गरिएको छ। लामखुट्टेको टोकाइबाट बस्न रजनीश कुशुवाहाको सभापतित्व र नगर प्रमुख उपेन्द्र प्रसाद यादवको प्रमुख आतिथ्यतामा 12 को महागढीमाई नगरपालिका अन्तर्गत वडा 1-5 सम्मका एकल महिला विपन्न वर्ग तथा ज्येष्ठ नागरिकहरूलाई निशुल्क झुल वितरण गरिएको हो। झुल वितरण कार्यक्रममा वडा 2 का वडा अध्यक्ष विश्वनाथ कुशुवाहा, जिल्ला अध्यक्ष जयराम कुशुवाहा तथा प्रशासक अधिकृत सहित कर्मचारीहरूको उपस्थिति रहेको थियो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चैकोटलाई स्तरोन्नति गरी अस्पताल सञ्चालनका लागि जग्गा उपलब्ध गराइदिने भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्दरले प्रतिबद्धता गरेका छन्। स्वास्थ्य केन्द्र चैकोट दोलखाले बिरामी उपचारमा सक्रियता देखाएकोमा प्रशंसा गर्दै जग्गा उपलब्ध गराउने बताएका हुन्। आयुर्वेद सेवाबाट दोलखाका धेरै जसो बिरामीलाई राहत महसुस भएको मेयर मानन्दरले बताए। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रकी डाक्टर पूनम नेपालले जिल्ला आयुर्वेद कार्यालय दोलखाले आयोजना गरेको स्थानीय जनप्रतिनिधि समेतको सहभागितामा आयुर्वेद सम्बन्धी समन्वयात्मक कार्यक्रम 20,106 बिरामीलाई उपचार गराएको तथ्याङ्क सार्वजनिक गरेकी छिन्। मानन्दरले आयुर्वेदको विकासमा स्थानीय सरकारले सक्दो सहयोग गर्ने र आयुर्वेद अहिलेको टिमले गरेको कार्यको प्रशंसा गरेका छन्। कार्यक्रममा कालिन्चोक गाउँपालिकाका उपप्रमुख कुलबहादुर बुढाथोकीले कार्यालयले गरेको कामको खुलेर तारिफ गरेका थिए। भोलि फेरि देशभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू खबर। नमस्कार।